नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम इस्यु अफ द डेमा। म रोहन श्रेष्ठ। आजको यस श्रृङ्खलामा इस्यु अफ द डेको श्रृङ्खलामा हामी यति बेला दशैंको माहौलमा रमिरहेका छौँ। यसै सन्दर्भमा अलिकति साहित्यिक विषयलाई आज हामी उजागर गर्ने प्रयास गरिरहेका छौँ। साहित्य के हो, त्यस्तै गरेर साहित्यले मुलुक प्रभावमा अझ भन्नुपर्दाखेरि प्रशासनिक संयन्त्रमा साहित्यको योगदान कस्तो रहन सक्छ भन्नको लागि भनिन्छ नि, प्रशासन सेवा चुस्त दुरुस्त भएन भनेर। त्यसमा साहित्यले केही अर्थ राख्छ। यस अर्थमा पनि कि जसलाई आज हामीले अतिथिको रूपमा यति बेला हामीले हाम्रो स्टुडियोमा बोलाएको छौँ, उहाँले नेपालको साहित्य अझ महिला साहित्य त्यसमाथि पनि पारिजात झमक कुमारी लगायतका साहित्यकारहरूको साहित्यिक रचनाहरूलाई जगमा राखेर सेक्स जेन्डर एन्ड डिजेबिलिटी इन नेपाल मार्जिनलाइज न्यारेटिभ्स एन्ड पोलिसी रिफर्ममा आफ्नो पिएचडी पनि गर्नुभएको छ। भन्दाखेरि यी यावत विषयमा आखिर के कस्तो प्रभाव पार्छ र त्यस्तै गरेर साहित्य लगायतका विषयमा, संस्कृतिका विषयमा, साहित्यका विषयमा, कलाका विषयमा आज हामी कुराकानी गर्न जाँदैछौँ। त्यसको लागि आज हामीसँग हुनुहुन्छ मोचन उपन्यासका लेखक डाक्टर तुलसी आचार्य आज हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई डाक्टर साहब। नमस्ते रमनजी, थ्याङ्क यू। मैले अलिकति भूमिकाको दौरानमा साहित्यभित्रको प्रशासनिक संयन्त्र, साँच्चै नै प्रशासनिक संयन्त्रले साहित्यलाई प्रभाव पार्छ अथवा साहित्यमा कुन रूपमा चाहिँ आउन सक्छ लगायतका विषयमा पनि कुराकानी गर्छु भनेर पनि। तर त्यो प्रसङ्गमा जानुभन्दा अगाडि मैले अलिकति मोचनको विषयमा चाहिँ कुरा गर्न चाहेँ, किनभने पछिल्लो तपाईँको उपन्यास हुनु त त्योभन्दा अगाडि तपाईँले चाहिँ रनिङ फ्रम दि ड्रिम ल्यान्ड लगायतका अरू आफ्ना साहित्यिक लेख रचनाहरू पनि रचिसक्नु भएको छ। मैले चाहिँ मोचनबाट चाहिँ सुरुवात गर्न चाहेँ। के छ मोचनभित्र खास त्यस्तो के छ यो उपन्यासभित्र? मोचन उपन्यास चाहिँ यो अहिलेको पिँढीले भोगेको जीवन अथवा आजको समाजको चित्रण छ र खास गरी आजको मान्छेलाई कति गाह्रो छ सम्बन्धलाई सफलतापूर्ण अगाडि बढाउन। पति पत्नी बीचको सम्बन्ध, श्रीमान श्रीमती बीचको सम्बन्ध स्वस्थपूर्ण हुनको लागि के चाहिन्छ, के कुराले गर्दाखेरि सम्बन्धमा दरार आउन सक्छ। फरक परिवेशमा बाँचेका पात्रहरूले जीवनलाई बुझ्न नसक्दा, सम्बन्धलाई बुझ्न नसक्दा त्यसले निम्चाउन सक्ने दुखान्त के हो भन्ने बारेकै विषयमा केन्द्रित छ यो उपन्यास। र खास गरी चाहिँ दुईवटा परिवेशमा यो उपन्यासको चाहिँ सेटिङ छ। एउटा नेपालको कन्टेक्स्ट सन्दर्भमा र अर्को अमेरिकन सन्दर्भमा, र दुईटै विषय ठाउँको चित्रण पनि छ। र खास गरी चाहिँ आजको पिँढीले, आजको जेनेरेसनले चाहिँ बुझ्नुपर्ने, थाहा पाउनुपर्ने विषयवस्तुहरूलाई पनि अनुसन्धान गरेर यो उपन्यासमा जोड्न खोजिन्छ। तपाईँ पनि अमेरिकामा हुनुहुन्थ्यो, आफ्नै भोगाइहरू चाहिँ यसमा राख्न खोज्नु भएको त होइन? आफूसँगै भएका अथवा चाहिँ घटनाक्रमहरू? राम्रो प्रश्न। कतिपय कुराहरू कस्तो हुन्छ भने उपन्यासकारले कतिपय कुराहरू आफ्नो अनुभवमा पनि गरेको हुन्छ, आफ्नो भोगाइमा पनि विषयवस्तुलाई समेटेको हुन्छ भने कतिपय चाहिँ आफू बाँचेको समाजमा बाँच्ने अरू पात्रहरू छन्, उनीहरूको भोगाई, उनीहरूको जीवनलाई देखिसके पछाडि ती पात्रहरूले एउटा लेखकलाई कुतकुत्याइरहन्छ अथवा उसको दिगमिग गराइरहन्छ, दिमाग हल्लाइरहन्छ र उनीहरूकै बारेमा मैले लेखेँ भने एउटा समाजको बारेमा मैले लेखेको हुन्छु भन्ने बोधले पनि लेखिएको हुन्छ। जरुर म पनि अमेरिकामा बसेको मान्छे, नेपालको एउटा पात्र अमेरिकामा गएर चाहिँ केही समय बितायो भनेपछि अरू पात्रहरूसँगको मेरो सम्बन्ध, अरू पात्रहरूका भोगाई सबै कुरालाई लिएर लेख्दाखेरि पक्कै पनि केही प्रतिशत त 20-25% त मेरा जीवनका भोगाई पनि हुन सक्छ। यो अनुसन्धानमा आधारित भनेर भन्नुभयो तपाईँले। सम्बन्ध के रहेछ, कुन रूपमा चाहिँ प्रस्ट्याउन खोज्नु भएको छ तपाईँले तपाईँको चाहिँ मोचनमा? अब सम्बन्ध के रहेछ भनेर मैले यसलाई प्रष्ट रूपमा अहिले यहीँ भने फेरि पाठकहरूले जति मजा लिनुपर्ने उपन्यास पढेर त्यति मजा नआउला। वास्तवमा जति मजा कथावस्तु आफ्नो ठाउँमा होला, तर त्यसको चाहिँ एउटा सार भन्ने कुरा हुन्छ नि त, होइन? सम्बन्ध के रहेछ, भोगाई के रहेछ, जीवन के रहेछ भन्ने त एउटा मार्गचित्र त देखायो होला नि त्यो साहित्यले, कृतिले। एकदमै सम्बन्ध, जीवन। हामी सम्बन्ध किन सम्बन्धमा रहन्छौँ भने जीवन खुसीको लागि, जीवनलाई सहज रूपमा पार पाउन सकियोस् भन्ने हिसाबले एउटा सम्बन्धको सुरुवात गरिन्छ। पति पत्नी बीचको सम्बन्धमा राम्रो भयो भने जीवन सफलतापूर्ण अगाडि जान्छ। र सबभन्दा ठुलो कुरो भनेको जिन्दगीमा सबभन्दा ठुलो कुरो नै खुसी हुन सक्नुपर्छ। यदि त्यो सम्बन्धमा ऊ खुसी हुन सक्दैन र उनीहरूको सम्बन्धका विभिन्न कारणले उसलाई दुखी बनाउँछ भने
खुसी रोज्नु अथवा खुसीको पाटो खोज्नु चाहिँ सबभन्दा ठुलो श्रेष्ठकार हुन्छ र स्वस्थकर जीवन भनेको उसको खुसी हो। सबभन्दा ठुलो कुरो खुसी। यदि सम्बन्धमा रहेर ऊ खुसी हुन सक्दैन भने त्यसबाट छुटकारा पाउनु, मुक्ति पाउनु सबभन्दा ठुलो कुरा हो। एउटा पाठ। अर्को पाठ चाहिँ भनेको सम्बन्ध भनेकोलाई सहज रूपमा अगाडि लानको लागि सबभन्दा ठुलो कुरो भनेको हरेक मान्छेका आफ्ना वैचारिक पृष्ठभूमिहरू हुन्छन्, हरेक मान्छेका आफ्ना हुर्काइका पृष्ठभूमिहरू हुन्छन्, फरक परिवेशहरू हुन्छन् र ती परिवेशहरूमा धेरै डिफ्रेन्सेसहरू हुन्छन्। तर ती दुईटा पात्र बीचमा, ती पति र पत्नी बीच, श्रीमान र श्रीमती बीच के डिफ्रेन्सेसहरू छन् भनेर हेर्नुभन्दा पनि ती डिफ्रेन्सेसहरू बीच के कमन कुराहरू छन्, के कुराहरू मिल्छन्, त्यसको खोजी गर्नु चाहिँ अझ सम्बन्धलाई स्ट्रङ बलियो बनाउनु हो भन्ने विषयको पनि खोजी हो यो उपन्यास। एउटा कुरा तपाईँले चाहिँ खुसीको कुरासँग चाहिँ लगेर जोड्नु भयो होइन। अब हुन त अमेरिकाको त्यो परिदृश्य अथवा अमेरिकाको त्यो समाज एउटा किसिमको चाहिँ समाज, विकसित समाज भनेर भनिन्छ। यद्यपि हाम्रो पनि विकासोन्मुख राष्ट्रको रूपमा रहेको छ, त्यही अनुसारले हाम्रो समाज अगाडि बढिरहेको छ। सम्बन्धको पाटोलाई केलाउने हो भनेदेखि अमेरिकी समाजको सम्बन्धको पाटो अथवा उसको परिभाषा एउटा किसिमको हुन सक्ला। तर नेपालको सन्दर्भमा कुरा गर्ने हो भने त्यो सम्बन्धको पाटो बेग्लै हुन सक्छ। व्यक्तिगत खुसी महत्त्वपूर्ण कुरा हो सम्बन्धलाई केलाउने, अथवा चाहिँ समाजले तयार पारिदिएको त्यो सामाजिक संरचनाभित्रको खुसी, किनभने त्यहाँ त थुप्रै पात्रहरू जोडिन्छ नि त। एउटा समाजमा पति पत्नी मात्रै होला, तर अर्को समाजमा त त्योसँग जोडिएका अरू पात्रहरू पनि हुन्छ नि। भनेपछि त्यो सम्बन्धको परिभाषा फरक हो, अथवा त्यसलाई हेर्ने बुझाइ फरक हो, अथवा चाहिँ साँच्चै नै व्यक्तिगत खुसी चाहिँ महत्त्वपूर्ण हुन आउँछ यता सामाजिक एउटा दायरा भन्दा। यसलाई चाहिँ कसरी बुझ्ने, कसरी चाहिँ विश्लेषण गर्ने? तपाईँले एकदमै राम्रो प्रश्न गर्नुभयो। मलाई एकदमै मन छ यो प्रश्नले। हरेक विषयवस्तुको परिभाषा, त्यहाँको हुर्काइ, त्यहाँ त्यो ठाउँको परिवेश र संस्कृतिले निर्माण गरेको हुन्छ। नेपाली संस्कृतिमा सम्बन्धलाई बुझ्ने आफ्नै परिभाषा छ, आफ्नै परिभाषा छ भने अमेरिकी कन्टेक्स्टमा सम्बन्धलाई बुझ्ने आफ्नै परिभाषा हुन्छ। जस्तो खुसीको कुरा आइसके पछाडि जति च्यालेन्जिङ, जति चुनौतीपूर्ण एउटा भएको सम्बन्धलाई छुट्याएर जान जति च्यालेन्जिङ, जति चुनौतीपूर्ण हुन्छ नेपाली कन्टेक्स्टमा, त्यति चुनौतीपूर्ण अमेरिकन कन्टेक्स्टमा नहोला र त्यति हुँदैन पनि, जहाँसम्म मैले देखेको छु। तर किन भइदियो भन्दाखेरि, नेपाली कन्टेक्स्टमा किन भइदियो भन्दाखेरि पति र पत्नी भइसकेपछि एउटा सम्बन्धमा चाहिँ कानुनी ढङ्गले वैवाहिक सम्बन्धमा बसिसकेका व्यक्तिलाई चाहिँ त्योबाट अलग हुन चाहिँ समाजले यति ठुलो बन्देज लागेको हुन्छ कि त्यो हुनु एउटा ठुलो पापै हो, एउटा अनैतिक काम नै हो, अथवा चाहिँ समाजले त्यसलाई हेको दृष्टिले हेर्न सक्ने हो, यिनीहरू त यस्तो पो थियो भने त्यो खालको जुन तरिकाको एउटा चाहिँ भनौँ न बेरियर क्रिएट गरिदिएको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ त्यसबाट बाहिर आउन, हो भोलि मेरो आफन्तले के भन्ला, साथीभाइले के भन्ला, समाजले के भन्ला, त्यो खालको कुराले बन्देज हो। नेपाली समाजले बन्देज लायो भनेर भन्ने, अथवा चाहिँ एउटा सामाजिक संस्कारलाई एउटा सुव्यवस्थित ढङ्गबाट चाहिँ अगाडि लानको लागि चाहिँ चलाइयो भनेर भन्ने, ती सम्बन्धका परिभाषाहरू त्यसरी सृजना गरियो भनेर भन्ने, कसरी चाहिँ बुझ्ने त्यो कुरालाई? कतिपयले त्यसरी नै बुझ्न सक्छन् नि त। समाजले हामीलाई नैतिक रूपमा अगाडि बढ्न दिएको एक प्रकारको चाहिँ सामाजिक भनौँ न एउटा नियम हो, अथवा कल्चर, संस्कृति हो भनेर पनि बुझ्ने पाटो रहन्छ भने अर्कोतिर चाहिँ यिनै कुराहरूले गर्दाखेरि मान्छेलाई आफू खुसी हुनबाट वञ्चित गरेको हुनसक्छ कि समाजको कारणले गर्दाखेरि दुःखमा भई पनि ऊ चाहिँ समाजको लागि भए पनि खुसी भइदिएर अगाडि देखाइदिएर बाँचिदिनु पर्ने हुन्छ भन्ने खालको पनि कुराहरू छ। तर अब समाज हामी कहाँ गइरहेछौँ, हाम्रो समयले कहाँ छ र हाम्रो खुसीको लागि कतिपय ठाउँमा समाजलाई पनि परिवर्तन गर्नुपर्ने हुन्छ, समाजको चिन्तन र सोचलाई पनि परिवर्तन गर्नुपर्ने हुन्छ। त्यो हिसाबले चाहिँ म भन्छु यदि पति पत्नी बीच सम्बन्धमा दरार आयो र उनीहरू बीचमा कमन कुरा खोजेर सम्बन्धलाई राम्रो तरिकाले अगाडि बढाउन सकिएन र त्यहाँ मान्छे खुसी हुन सकेन भनेदेखि समाज भोलि साथीभाइले के भन्ला, समाजले के भन्ला भनेर चाहिँ आफूलाई दुखी बनाएर बसिराख्नु हुँदैन। महत्त्वपूर्ण कुरा भनेको व्यक्तिगत खुसी, एकदमै सबभन्दा ठुलो कुरा भनेको व्यक्तिगत खुसी, व्यक्तिगत स्वतन्त्रता नै हो, जसले गर्दा सामाजिक स्वतन्त्रतालाई सामाजिक उल्लङ्घन नभइकन कोही मान्छेको निजात्मक र व्यक्तिगत खुसी रहन्छ भने उसले चाहिँ आफ्नो खुसीको लागि मुक्ति पाउनै पर्छ। मैले फेरि यो खुसी र त्यस्तै गरेर चाहिँ समाजको कुरालाई अलिकति अझै तन्क्याउन खोजेँ है। एउटा सर्टेन टाइमसम्म त होला, तर वैवाहिक सम्बन्ध भइसकेपछि, सम्बन्ध विस्तार भइसके पश्चात, सन्तान भइसके पश्चात होइन,
उसमा कस्तो प्रभाव पर्छ भन्ने पनि साइकोलोजिकल डिस्कोर्समा डिस्कसहरू हुन्छन् है। तपाईँले मैले चाहिँ यो प्रश्नलाई यसरी पनि, किनभने मोचनमा तपाईँले मेन फ्याक्टर, मेन कथा पृष्ठभूमि नै यसैमा नै जोड्नु भएको कारणले गर्दा र तपाईँको व्यक्तिगत भोगाइको कारणले गर्दा पनि मैले यो कुरा चाहिँ इङ्गित गर्न खोजेँ, तपाईँबाट जान्न खोजेको कारण चाहिँ यो हो। अरू साथीभाइहरुका जुन तपाईँले अनुसन्धान गर्नुभयो त्यसको आधारमा होइन। सन्तानको लागि त फेरि त्यो कुरा चाहिँ पाच्य हुँदैन नि, उसको चाहिँ साइकोलोजिकल र मेन्टल ग्रोथको लागि भन्ने किसिमका पनि कता कता आर्टिकलहरू सुनिन्छ, त्यसमा साहित्यिक रचनाहरू पनि हुन्छन् भनेपछि त्यसको छुट्टै पाटो छ। यदि तपाईँसँग सन्तान भइसके पछाडि पति पत्नी बीच दरार आए होइन, श्रीमानसँग दरार आयो भने त्यसको अफेक्ट बच्चामा कस्तो पर्न जान्छ त्यो फरक कुरा हो होइन। बच्चा भइसके पछाडि भएको त्यो चाहिँ भनौँ न एउटा सम्बन्धमा आएको दरारले पार्न सक्ने असर भने त्यही बिचमा अन्डरस्ट्यान्डिङ गरेर फेरि त्यही हरेक दिन पति पत्नी श्रीमान श्रीमती बीचकै त्यस्तै खालको दरारमा चाहिँ बच्चा बसिराख्ने हरेक कति ठुलो असर पार्न सक्छ होइन। त्यो भएकोले गर्दाखेरि त्यसको लङ टर्म इफेक्ट झन् कति हुनसक्छ भन्ने दुइटै हाफ एन्ड हाफको कुरा रह्यो क्या। त्यही कारणले गर्दाखेरि बच्चामा कति असर पर्न सक्छ। फेरि त्यसैमा समाजलाई समाज भन्दै चाहिँ दुःखमै पिल्सेर एउटा दुखान्तमै चाहिँ झै झगडामै रहेर चाहिँ उनीहरूले सम्बन्धलाई अगाडि बढाइराख्नु पर्यो भने झन् त्यसको कति ठुलो असर पर्न सक्छ बच्चामा भन्ने पनि अर्को कुरा रह्यो। सम्भवतः यी कुराहरूको एड्रेस तपाईँले मोचनमा पनि गर्नुभएको होला। डाक्टर आचार्य, एउटा कुरा नि, साहित्य भन्ने बित्तिकै त्यसभित्र चाहिँ पति पत्नी अथवा प्रेमी प्रेमिकाको प्रेम र घृणाको कुरा मात्रै उजागर हुनु जरुरी छ, जुन तपाईँले पनि सम्भवतः आफ्नो मोचनमा यही कुरालाई प्रस्ट्याउन खोज्नु भएको छ, दर्शाउन खोज्नु भएको छ। त्योदेखि बाहेक आएर जति पनि पछिल्लो समयका चाहिँ साहित्यहरूलाई हेर्ने हो भनेदेखि पनि ती प्रेम र घृणा त्यो पनि को बिचमा भन्दाखेरि तपाईँको चाहिँ पति पत्नी अथवा बोयफ्रेन्ड गर्लफ्रेन्डको बिचको चाहिँ त्यो प्रेमिल सम्बन्ध र त्यसबाट सृजना हुने अप्स एन्ड डाउन्स, डिनोमाहरू होइन, क्लाइमेक्स लगायतका कुरालाई नै चरितार्थ गरिन्छ। त्यो मात्रै हो एउटा साहित्यमा हुनुपर्ने कन्टेन्ट? पक्कै पनि होइन। अथवा चाहिँ यो बिकाउ हुन्छ त्यही कारणले गर्दा म यो चाहिँ लेख्छु, अथवा चाहिँ युवा जोस जाँगर, युवाको साइकोलोजी पनि त्यसैमा नै प्रेम घृणा होइन, लभ ब्रेकअप, यो ट्रायङ्गुलर रिलेसन लगायतका कुरामा चाहिँ उसको चाहिँ साइकोलोजी पनि त्यही नै भइरहने कारणले गर्दाखेरि युवाहरू चाहिँ बढी यसमा आकर्षित भएका हुन्। खास के कारणले गर्दाखेरि चाहिँ यी कुरा नै कन्टेन्टको रूपमा आउँछन् जबकि साहित्यको त नौरस हुन्छ? कतिपय कुरा तपाईँले भनेको हो पनि र होइन पनि, र कतिपय कुरा हुनु पनि पर्छ र हुनु पनि हुँदैन। हो के अर्थमा, होइन के अर्थमा? हो, अब म भन्दैछु कि प्रेमभित्रै प्रेमका पनि विभिन्न आकार प्रकार आयामहरू हुन्छन्। प्रेम भन्ने बित्तिकै पति पत्नी श्रीमान श्रीमती होइन, अथवा चाहिँ प्रेमी प्रेमिका बिचको मात्र नभएर होइन, आध्यात्मिक प्रेमका कुराहरू पनि हुन्छन्, अरू मानवीय प्रेमका कुरा पनि हुन्छन् होइन। जस्तो तपाईँले कुनै सीमान्तकृत वर्गका विषयलाई उठाएर लेख्नुभयो भने त्यो पनि तपाईँले गरेको सीमान्तकृत वर्गप्रतिको सहानुभूति, प्रेम होइन, अथवा इम्प्याथी त्यो हुनसक्छ। प्राय लिटरेचर्सहरू हामी देख्छौँ त्यस्तो सेरोफेरोमा पनि घुमेको हुन्छ कतिपयले, तर अहिले आएर साहित्य त्यसको सेरोफेरोमा घुमेको छैन। र सम्भवतः अहिले संयोग पनि भयो होला यो मोचनको कि एक किसिमले त्यो पति पत्नी प्रेमी प्रेमिका वैवाहिक प्रेम र विवाहितेर प्रेमका कुरा पनि त्यहाँ मोचनमा छन्। त्यो एउटा संयोगको कुरा पनि होला, किन भन्दाखेरि आजभोलि त्यति मात्र नभएर त्यसमा अरू आध्यात्मिक दर्शन, आध्यात्मिक प्रेम, अरू चिन्तन र अरू सम्बन्धका भोगाइका रिसर्चहरू, अनुसन्धानहरू पनि त्यो उपन्यासमा भएकोले गर्दाखेरि त्यसैको सेरोफेरोमा मात्रै चाहिँ घुमेको छैन। तर म चाहिँ के भन्छु भने साहित्य भनेको चाहिँ खालि त्यसको सेरोफेरोमा मात्र घुमिनु हुँदैन। किनभने हामी जेनरली पढेको के छ भने साहित्य भनेको चाहिँ समाजको ऐना हो भनेर हामीले हेर्छौँ। तर अब साहित्य भनेको समाजको ऐना मात्र हुनु हुँदैन भन्छु म। किन साहित्य समाजको ऐना मात्र भएर उसले समाजलाई परिवर्तन गर्न सक्दैन, उसले त समाजलाई रिफ्लेक्ट मात्र गरिदिन्छ। तर के पनि हुनुपर्छ भने साहित्य लेखनभित्रै तपाईँको कमेन्ट्री पनि हुन आवश्यक छ कि समाज कस्तो समाजले तपाईँले चित्रण गरिरहनु भएको छ र त्यो समाज कतिसम्म सफल अथवा सही समाज हो, अथवा त्यो समाजलाई सही बनाउनलाई के गर्नुपर्छ र के हुनु पर्थ्यो, त्यो पात्रको काम कर्तव्य के हुनु पर्थ्यो, त्यो पात्र कति सही थियो अथवा त्यहाँ भएका घटनाक्रमहरू कति सही थिएनन् भन्ने खालको कमेन्ट्री पनि एउटा राइटरको पर्सपेक्टिभबाट चाहिँ त्यो आख्यान होस् या गैर आख्यान होस् त्यसमा आउनुपर्छ। जबसम्म आउँदैन तबसम्म त्यसले साहित्यले खासै समाजलाई कन्ट्रिब्युट पनि गर्न सक्छ जस्तो लाग्दैन। समाजको ऐना मात्र भएर पुग्दैन, त्यो ऐना कस्तो हो त्यसको बारेमा पनि चरितार्थ
यो समाजको ऐना होस्, यो चाहिँ साहित्य भनेको समाजको ऐना हो भनेर भन्ने चाहिँ खालि यो हिन्दीमा एउटा भनाइ छ नि, कही सुनी बाते भनेर भन्छ नि, त्यो मात्रै पो भएको हो कि नेपालको सन्दर्भमा अथवा इन्टरनेसनली नै हेर्ने हो भने पनि साँच्चै नै समाजको ऐना भएको छ कि छैन, अथवा विगतका साहित्यहरू सम्भवतः भएका थिए 18th सेन्चुरी 19th सेन्चुरीका प्रोज पोएट्रीदेखि लिएर चाहिँ विभिन्न ड्रामाहरूले चाहिँ त्यो प्रस्फुटित गर्न खोजेका थिए, तर साँच्चै नै त्यो भएको छ भन्नेमा पनि एउटा क्वेसन मार्क त जागेको छ नि। त्यस्ता कुनै रेफरेन्सहरू उदाहरणहरू हामीले त्यसलाई प्रस्तुत गर्न सक्ने ठाउँ छ होइन? अब अहिले आएर त तपाईँको भनौँ न विदेशी साहित्यकै कुरा गर्ने भने अहिले फ्यान्टासी स्वैर कल्पनामा कतिपय कुराहरू लेखिन्छन्, साइन्स फिक्सनका कुराहरू छन्, समाज कस्तो हुन सक्ला अबको भनौँ 50 वर्ष पछाडि त 100 वर्ष पछाडि भनेर त्यस्तो कल्पना गरेर लेखेका कृतिहरू पनि छन् होइन? अब ती कुरा त्यसमा अलिकति परिवर्तन आउँदैछ, तर यो डेफिनेसन भनेको चाहिँ अलिकति पुरानै डेफिनेसन हो, अङ्ग्रेजी भनिएको हो। तर अब अहिले आएर पनि चाहिँ भनौँ न नेपाली साहित्यमा पनि एक्सपेरिमेन्ट गरेर लेखेका कुराहरू छन्, जस्तो सञ्जीव उप्रेतीले पनि हंस भन्ने लेख्नु भएको छ, पर्यावरणीय पर्सपेक्टिभबाट लेखेको उपन्यास हो त्यो होइन? त्यो हिसाबले चाहिँ समाज कस्तो हुनुपर्छ त, कस्तो होला त्यो समाज, अथवा के गरियो भने समाजलाई राम्रो बनाउन सकिन्छ भन्ने हिसाबले पनि लेखेका कृतिहरू छन् फाटाफुट्टा। अनि म आफैले पनि यो मोचनमा चाहिँ भनौँ न कस्तो हुनुपर्छ सम्बन्ध राम्रो हुनको लागि के कुराहरू चाहिन्छ, यसको दूरगामी असर के हुनसक्छ भन्ने बारेमा अलिकति कमेन्ट्री टाइपको कुराहरू पनि रिसर्च गरेर चाहिँ मैले समाजकोलाई मात्र चित्रण नगरेर यो डेफिनेसनमा चाहिँ अझै अलिकति थप डेप्थमा जानु पर्दाखेरि चाहिँ मैले कसरी भने कुनै बेला थियो 2007 सालको कुरा गर्ने हो भने सम्भवतः साहित्य नै एउटा फ्याक्टर बनेको थियो जसको कारणले गर्दाखेरि चाहिँ त्यो जहानिया राणा शासन हटेको थियो। चाहे बनारसबाट चाहिँ हाम्रा नेताहरू साहित्यकारको रूपमा प्रस्तुत भएर चाहिँ जनतालाई उजागर गर्ने प्रयास गरेको हुन्, अथवा चाहिँ नेपालमै आएर हुन्, अथवा चाहिँ त्योभन्दा पछिल्लो समयलाई आएर हेर्ने हो भनेदेखि माओवादी द्वन्द्वकै बेलामा नै किन नहुन्, चाहे क्रान्तिकारी गीतको रूपमा क्रान्तिकारी कविताको रूपमा भनेर भन्दाखेरि ती विषयहरूलाई अहिलेको कन्टेम्पोरेरी सोसाइटीसँग समाज परिवर्तनको धारसँग हामीले जोड्दै जाँदाखेरि त्यो डेफिनेसन चाहिँ साँच्चै आउटडेटेड हुन थालेको हो, अथवा चाहिँ त्यसलाई फेरि नयाँ सिराबाट नयाँ ढङ्गबाट चाहिँ सोच्नुपर्ने बेला पनि भएको हो भनेर भन्न खोजेको हो। अब आउटडेटेड भन्दा पनि कतिपय लेखनमा इन्ट्रेस्ट राख्ने र कतिपय म लेखक हुँ भनेर लेख्ने, अब अहिले भन्नुहुन्छ भने बग्रेलती रूपमा धेरै साहित्यको सिर्जना भइराखेको पनि हामी देख्छौँ होइन? कतिपयले साहित्यलाई बुझेर पनि लेख्नु भएको छ भने कतिपयले चाहिँ एउटा रहरको रूपमा पढे अनुसार हो म पनि साहित्य सिर्जना गर्छु भनेर पनि लेखिरहनु भएको छ। तर यसका आयाम के हुन्, कन्टेन्ट के हो, भाषा के हुनुपर्छ, यसको बनोट के हुनुपर्छ, साहित्यले समाजलाई के दिनुपर्छ भन्ने कुराको चाहिँ त्यति ज्ञान नभइकन पनि लेखेका केही साहित्यहरू बजारमा हुन्छन्। अब तिनले त्यति साह्रो मार्केट बनाएका पनि छैनन् पनि, र त्यस्ता साहित्यले मार्केट खासै बनाउँदैन जस्तो पनि मलाई लाग्दैन। र अबको साहित्य भनेको चाहिँ कतिपय जसले साहित्यलाई मजाले बुझ्नु भएको छ उहाँहरूले चाहिँ साहित्यलाई साँच्चै अब चाहिँ यो चाहिँ भनौँ न अलिकति भोइस नहुनेको, आवाज नहुनेहरूको आवाजलाई बाहिर ल्याउनु चाहिँ साहित्यको ठुलो योगदान रहन्छ भन्ने हिसाबले पनि सीमान्तकृत वर्गका आवाजहरूलाई बाहिर ल्याउने खालको साहित्य अहिले बनिरहेको छ, लेखिराखेको छ। जस्तो कुरा गर्ने भने हाम्रो राजन मुकारुङले नै सृजनशील अराजकताको कुरा ल्याउनु भएको छ, उहाँले सीमान्तकृत वर्गका आवाजहरूलाई बाहिर ल्याउने एकदमै प्रयास गरिरहनु भएको छ। त्यो अनुसारको उहाँको कृतिहरू चाहिँ भनौँ न सिर्जनाहरू आइरहेछ। भर्खरै महेश पौडेलले पनि अपरिचित अनुहार कथा सङ्ग्रह निकाल्नुभयो, त्यहाँ पनि उहाँले भोइसलेस पिपुलहरूका होइन अपाङ्गता भएका व्यक्तिहरूका अथवा जसको भोइस छैन उनीहरू बाहिर आएर बोल्न सक्दैनन् होइन, सत्ताले उनीहरूलाई कहिले पनि चाहिँ हेर्न सकेको छैन। बिना थिङ्कै कुरा गरौँ उहाँको चाहिँ कथा यो के भन्छ कस्तो बिर्सेँ मैले त्यो कथा सङ्ग्रह होइन, यस्ता साहित्यहरू आइरहेछन् बजारमा। यो भनेको एकदमै राम्रो कुरा, नेपाली साहित्यमा यस्ता कथाहरूले यस्ता सिर्जनाहरूले यस्ता आख्यानहरूले ठाउँ लिनु भनेको चाहिँ एउटा आशावादी हुन सकिन्छ कि नेपाली साहित्य पनि अब चाहिँ परिमार्जित हुँदैछ र आम सर्वसाधारण साहित्यप्रति चाहिँ रुचि राख्दैछन्। एकदमै त्यो हुँदैछ। र अब भनेको चाहिँ राम्रा सुकिला मुकिला वर्गको मात्र विषयवस्तु साहित्य हुन सक्दैन। अब भनेको डाउन ट्रोडन पिपल, मार्जिनलाइज पिपल अथवा चाहिँ भनौँ न चाहिँ एउटा चाहिँ पेरिफेरीमा रहेका व्यक्तिहरू जो चाहिँ परिधिमा रहेका व्यक्तिहरूको विषयमा पनि अब सुन्दर साहित्य बन्न सक्छ भन्ने कुरा प्रमाणित त्यो दृष्टिबाट हेर्न मिल्छ। तपाईँले अहिले कुराकानीको दौरानमा मार्केट भन्ने शब्द चाहिँ प्रयोग गर्नुभयो। मार्केट भन्ने बित्तिकै हाम्रो इकोनोमिक पर्सपेक्टिभबाट हेर्ने हो भनेदेखि चाहिँ यसलाई चाहिँ मोनिटरी भ्याल्युसँग चाहिँ गएर चाहिँ जोडिन्छ होइन। तर साहित्यिक लेख रचना भनेको नितान्त रूपमा स्वतन्त्रता, स्वच्छता, आफूसँग भएका चाहिँ स्वतन्त्र विचारहरूलाई चाहिँ त्यसलाई प्रस्फुटित गर्ने, चाहे भर्खरै सिकारु राइटरले लेखेको होस् अथवा खारिएर लेखेकै राइटरहरूले नै किन
नहोस्, यसलाई गएर मनिटरी भ्यालुसँग चाहिँ लगेर चाहिँ जोड्न मिल्छ साहित्यलाई। आम पब्लिकको लागि हो त्यो त पठन कल्चरसँग चाहिँ जोड्ने कुरा हो नि त, न कि मनीसँग होइन। मार्केट शब्दले अलिकति नेगेटिभ कोनोटेसन तपाईँलाई दिन सकेको हुन्छ होला, तर मैले मेरो चाहिँ पोजिटिभ नै आशा हो यसको कि यसले बजार लिन्छ भन्नुको मतलब यसले धेरै पाठकसम्म पुग्न सक्छ, त्यस्तो खालको साहित्य चाहिँ धेरै मान्छेहरूसँग पुग्न सक्छ भन्ने खालको अर्को पोजिटिभ। साहित्यलाई मोनिटरी भ्यालुसँग जोड्ने कि नजोड्ने, किनभने नितान्त त्यो त भावसँग भावनासँग जोडिएको कुरा हो नि। तपाईँको साहित्यिक रचना किन्ला रे मान्छेले, ठिक छ, कसैले किनेर लग्ला रे, तर तपाईँको त्यो लेख रचनालाई लगेर किनेर चाहिँ दराजमा लगेर उसको लाइब्रेरी, उसको बैठक कोठामा भएको लाइब्रेरीलाई चाहिँ बढाउनु मात्रै पनि त तपाईँको भ्याल्यु त भएन त्यसमा। त्यसलाई त पढेर उसले कसरी अङ्गीकार गर्छ भन्ने चाहिँ महत्त्वपूर्ण कुरा हो नि त। भनेपछि महत्त्वपूर्ण चाहिँ कुरा चाहिँ के हो? अङ्गीकार गर्ने सँगसँगै पनि उसले चाहिँ भनौँ न त्यसले साहित्यले समाजलाई कति परिवर्तन गर्न सक्छ, व्यक्तिलाई कति परिवर्तन गर्न सक्छ होइन, त्यस्तो साहित्यमा कुनै व्यक्तिले आफूलाई कति पाउन सक्छ, त्यो क्वालिटी त्यो साहित्यले राख्दैन, त्यस्तो खालको साहित्य चाहिँ बजारमा आइनुपर्छ भन्ने कुरा हो। र साहित्यलाई मोनिटरी भ्यालुमा भन्दा पनि कुरा यस्तो छ, किन भन्दाखेरि अहिले हाम्रो नेपाली के भनिन्छ, ओ त लेखक होस् भन्ने, ओ लेखेर त के लेखकलाई भ्यालु नै न, किनभने उसले लेखेर उसले आफ्नो जीविकापार्जनै गर्न सक्दैन भन्ने खालको चाहिँ एक प्रकारको भनौँ न एउटा हल्ला बजारमा पनि छ। तर साँच्चै राम्रो साहित्य उसले लेख्यो भने ऊ लेखेरै पनि राम्रो तरिकाले चाहिँ आफू सर्भाइभ हुन सक्छ। यसै विषयमा थप कुराकानी गर्नेछौँ। साँच्चै नै लेखेर हाम्रो चाहिँ समाजमा नेपाली साहित्य लेखेर नै हामीले चाहिँ अगाडि बढ्न सक्ने ठाउँ रहन्छ, र त्यस्तै गरेर चाहिँ नेपाली साहित्यलाई जबकि पारिजात कुनै बेला लेखिएको कृतिलाई आज पनि पढाइन्छ भनेदेखि त्यो कल्चर नेपालमा त्यस्ता किसिमको साहित्यहरू आएका छन् कि छैनन् लगायतका विषयमा चाहिँ तपाईँको जवाफ लिने नै छौँ। अहिलेलाई भने पालो भएको छ ब्रेकको, हामी ब्रेकपछि आउँछौँ। पुनः स्वागत छ दर्शकवृन्द, यहाँहरूलाई कार्यक्रम इस्यु अफ द डेमा। आज हामीसँग हुनुहुन्छ डाक्टर तुलसी आचार्य र आज हामी लेखन, साहित्य सृजना लगायतका विषयलाई जोडिरहेका छौँ। पुनः स्वागत छ यहाँलाई। हजुर, धन्यवाद। ब्रेकमा जानुभन्दा अगाडि हामीले नेपालमा पठन संस्कृति र त्यस्तै गरेर चाहिँ नेपालमा के साँच्चै नै साहित्य रचना गरेर जीवन सस्टेन हुन्छ लगायतका कुरा, यदि बाहिरी कुरा गर्ने हो भनेदेखि रोयल्टी लगायतको कारणले गर्दाखेरि चाहिँ साहित्यकारहरू एक हिसाबले भन्ने हो भनेदेखि उहाँहरूको इन्कम, सेलिब्रिटी स्टेटस एकदमै हाइपमा छ। ती कुराहरूलाई मान्ने हो र नेपालको चाहिँ धरातलमा ती कुराहरूलाई लगेर जोड्ने हो भने हामी कहाँ छौँ? यस्तो हो, अब नेपाल र अमेरिकाको तुलना गर्ने हो भनेदेखि चाहिँ पठन संस्कृति अब बाहिरी देशमा जस्तै पनि विकसित देशमा अलिकति बढी नै छ। अब डेभलपिङ कन्ट्रिज हाम्रो जस्तो विकासोन्मुख देशमा त धेरै फ्याक्टरहरू पर्छ, त्यो साक्षरताको कुरा आउँछ होइन, उनीहरूलाई सबभन्दा ठुलो कुरो रोजगारै छैन, खाना लाउनकै धौधौ छ होइन, शिक्षाको अभाव छ। यस्तो ठाउँमा पठन कल्चरको विकास वात्तै हुन्छ भनेर कल्पना गर्न सकिँदैन। तर चाहिँ के छ भनेदेखि नेपालको कन्टेक्स्टमा हेर्ने भने पहिलाको अवस्था अनुसार चाहिँ अहिले धेरै राम्रो पठन कल्चर चाहिँ विकसित भएकै मैले पाएको छु र देखेको पनि छु। नत्र भने अहिले हेर्नुहोस् प्रकाशन हाउसहरू धेरै खोलिएका पनि छन्, बुकहरू त्यत्तिकै पब्लिस भएका छन्, केही मात्रामा सेल हुन्छ र होइन पब्लिस भएका हुन्। त्यो मात्र होइन, तपाईँले चाहिँ यसो विचार गर्नु भने धेरै बुकहरू चाहिँ बजारमा आएका, त्यसको चर्चा भएका कुराहरू पनि हामीले देखेका छौँ। र यदि साँच्चै राम्रो कन्टेन्ट छ, साँच्चै राम्रो साहित्य लेखिएको छ, त्यो एकदमै गुणात्मक छ भने अवश्य पनि पाठकहरूले पढेका छन्, मन पराएका छन्। जस्तो म आफैले पनि पढेका कल्चर पुस्तकहरूमा भनौँ न, अब यो के भन्छ बुद्धिसागरकै तपाईँको कर्णाली ब्लुजको कुरा गरौँ, अर्थात् चाहिँ तपाईँको हाम्रो अमर नेउपानेको यो हाम्रो यो कस्तो नाम चाहिँ फेरि बिर्सिहाल्छु, सेतो धरतीको कुरा गरौँ होइन। अब यी पुस्तकहरूको कुरा गर्ने हो भनेदेखि अथवा चाहिँ अलिकति जेनेरेसन अब अडियन्सको त्यो पाठकलाई हेरेर अलिकति यङ पाठकलाई समेट्ने खालको हाम्रो सुफी जस्तो हाम्रो लेख्नु भएको छ, हाम्रो अथरले कस्तो नामै बिर्सिन्छु म, फेरि यो नामको उसमा छैन। अनि त्यो हेर्ने हो भनेदेखि अब राम्रो छ, त्यसको बिक्री हेर्नुहोस्, पाठकले मन पराएको कुराहरू, किन भन्दाखेरि उनीहरू त्यहाँ पाठकको मन जित्नेदेखि बाहेक आएर चाहिँ पछिल्लो समय त थुप्रै जसले पनि साहित्य लेख्ने जस्तो यसले चाहिँ साहित्यमा प्रभाव कस्तो पार्छ? किनभने अघि पनि भने नि हामीले होइन ब्रेकभन्दा अगाडि, साहित्य भनेको त नितान्त व्यक्तिको चाहिँ स्वतन्त्रताको कुरा हो नि, उसले स्वतन्त्र रूपमा चाहिँ त्यसलाई पोख्न पाउने कुरा हो। भनेपछि त्यसलाई फेरि कसी लगाएर रोक्ने भन्ने कुरा पनि हुँदैन।
तर फेरि त्यही कुराले गर्दाखेरि चाहिँ नकारात्मक असर पनि परिरहेको छ। यसलाई चाहिँ कसरी हेर्ने? यस्तो होइन, पाठकले त्यो मजाले छुट्याइहाल्छन्। अलिकति त्यो भिडमा केही कुराहरू हराउन सक्छ, किनभने अहिले त डिजिटल युगको कुरा छ होइन। कतिपय सस्तो साहित्यलाई पनि मार्केटिङ गरेर अथवा विज्ञापन गरेर हरेक किसिमले त्यसलाई बजारमा ल्याउन खोजिएको हुन्छ, तर पनि पाठकले त्यसलाई चाहिँ छुट्याउन चाहिँ सक्छन्। जस्तो अमेरिकाकै कल्चरमा हेर्नुभयो भनेदेखि पनि त्यहाँ सेल्फ पब्लिसिङ कति छन्। सेल्फ पब्लिस त दुनियाँले गरिरहेको हुन्छ, कतिले गरिरहेको हुन्छ। अब त्यहाँ बुक तपाईँको हजारौँ लाखौँ बुकहरू पब्लिस भइरहेको हुन्छ होइन, हरेक महिना वर्षमै भन्ने भने। अब तर पनि तपाईँको कस्तो भनेदेखि राम्रा बुकहरूले मात्र मार्केट जमाइरहेका हुन्छन् होइन, अमेरिकाकै कल्चरमा कुरा गर्ने भने पनि। जस्तो नेपालको कल्चरमा कुरा गर्ने भनेदेखि जति पनि साहित्य, जस्तो मनको भावना मात्र पोख्ने साहित्य, मैले अघि पनि भने साहित्य भनेको मनको भावना मात्र पोख्ने साहित्य बन्नु हुँदैन। यसले समाजलाई केही कन्ट्रिब्युट गर्न सक्ने अथवा पाठकसम्म पुग्न सक्ने चाहिँ साहित्य लेखिनुपर्छ, हुनुपर्छ र समाजलाई केही दिनुपर्छ साहित्यले। यदि त्यस्तो गरी साहित्य लेखिएको छ जसले पाठकसम्म पुग्छ, पाठकको मन छुन्छ, पढ्दाखेरि आहा भनेर उसले आफूलाई रिलेट गर्न सक्छ भने त्यस्तो साहित्य बजारसम्म पुग्छ। त्यस्तो साहित्य लेख्ने पाठक चाहिँ लेखक चाहिँ लेखेरै बाँच्न पनि सक्छ। साँच्चै नै समाजको लागि केही न केही देन दिएको छ भनेर भन्न सक्ने आधार रहन्छ। यहाँ थुप्रै साहित्यकारहरूको चाहिँ साहित्यिक सृजनाहरू हेर्ने र थुप्रै टप लेभलका साहित्यिक सृजनाहरू नै हेर्ने हो भने पनि साँच्चै नै ती साहित्यिक कृतिहरूले चाहिँ समाजलाई केही न केही योगदान दिएको छ त भन्ने नै एउटा प्रश्न छ। त्योदेखि बाहेक आएर अब्बल दर्जाका साहित्यिक लेखहरू, साहित्यिक रचनाहरू पनि मान्छेको चाहिँ आम पाठकसम्म चाहिँ नपुगेको अवस्था पनि रहेको छ। त्यो पनि एउटा तितो यथार्थ छ नि। त्यही भएर यस्तो खालको समयमा हामी बाँचेको छौँ कि कहिलेकाहीँ सस्तो साहित्यले पनि चर्चा हल्ला पाइरहेको हुन्छ होइन, र कतिपय एकदम गहन साहित्य छ जस चाहिँ पाठकसम्म पुग्नुपर्छ त्यसले ठाउँ पाइरहेको हुँदैन। यो खालको अलिकति दुविधा, यो खालको कन्फ्युजन, यो खालको च्यालेन्जेस चाहिँ अहिलेको यो सोसल मिडिया हरेक कुराहरूले गर्दा त्यो अप्ठ्यारोमा छ। तर एक दिन न एक दिन त राम्रो साहित्य त बाहिर आउँछ, चिनिन्छ होइन, त्यो चाहिँ हुन्छ नै। अब साहित्यले समाजलाई के दिन्छ भन्दा पनि समाज कस्तो, हिजोको समाज कस्तो थियो अथवा आजको समाज कस्तो छ, कस्तो हुनुपर्छ भन्ने कुरा देखाउने त साहित्य नै हो। त्यो बुझेर उसले चाहिँ भोलि कस्तो समाज निर्माण गर्न सकिन्छ अथवा मेरो भूमिका समाज निर्माणको कुरा गरिरहँदाखेरि अघि हामीले सुरुवातमै भन्यौँ होइन, प्रशासन नीति नियम तहसम्ममा चाहिँ साहित्यिक लेख रचनाको भूमिका, जुन तपाईँले सम्भवतः आफ्नो डेजर्टेसनमा पनि लिटरेचर रिभ्यूको क्रममा पारिजात लगायतका त्यस्तै सिरिजको फुल, पारिजातको सिरिजको फुल, त्यस्तै गरेर चाहिँ झमकुमारीका बुकलाई चाहिँ फुल जीवन काँडाकै फुल, त्यसलाई चाहिँ समावेश गरेर चाहिँ लेख्ने प्रयास गर्नुभयो भनेर भन्नुभएको थियो होइन। के छ यो भित्र अलिकति निटिग्रिटी रूपमा चाहिँ हेर्ने हो भनेदेखि चाहिँ के पाउनुभयो अथवा के छ? हो, अब म साहित्यको पनि विद्यार्थी भएकोले तर चाहिँ प्रशासन तथा नीतिमा विद्यावारिधि गरेकोले गर्दाखेरि मैले साहित्यकै कृतिहरूलाई हेरेर चाहिँ नेपालको नीतिलाई कसरी रिफ्लेक्ट गर्न खोजेको हो खास चाहिँ। अब यो पारिजातको सिरिजको फुल भन्ने कृतिलाई त मेरो मोचनमा पनि उत्थान बिगिनिङ पनि पारिजातको त्यही सिरिजको फुलका पात्र सुकम्बरी र सुयोगवीरबाट गरेको छु भने अन्त्य पनि त्यसै बिचमा गरेको छु। त्यो तरिकाले चाहिँ पाठकहरू बिम्बमा खेल्न सकुन् भनेर। तर चाहिँ यसको के र जस्तो मैले त्यो विद्यावारिधि गर्दाखेरि के हेरेँ भन्नुहुन्छ भने अपाङ्गता भएका महिलाहरूले लेखेको साहित्य जस्तो जीवन काँडाकै फुल झमक घिमिरे लेखेको भयो अथवा पारिजातले लेखेका म ताइन हाते भन्ने कुरा भए अथवा चाहिँ त्यो सिरिजको फुल नै भयो, उनीहरूले आफ्नो जीवनलाई कसरी त्यहाँ चित्रण गरेका छन्, आफ्नो अनुभवलाई कसरी त्यहाँ व्यक्त गरेका छन् अथवा पात्रहरूको माध्यमद्वारा चाहिँ त्यहाँको परिवेश चरित्रलाई कसरी चित्रण गरेका छन् भन्ने विषयवस्तुलाई लिएर चाहिँ नीति निर्माणमा यसको के अर्थ रहन्छ भन्ने कुरा चाहिँ मैले हेर्न खोजेको। जस्तो अहिले बनेको अपाङ्गता सम्बन्धीको नीतिले चाहिँ साँच्चै अपाङ्गता भएका व्यक्ति खास गरी महिलाहरूको मनोवैज्ञानिक पक्ष होइन, जस्तो कतिपय भन्छन् नि जस्तो अपाङ्गता भएका महिलाहरूमा चाहिँ यौन चाहना हुँदैन भन्ने तरिकाले व्याख्या गरिन्छ, किनभने उनीहरू आफै अपाङ्गता हुन्छन्, त्यस्ता मान्छेहरूमा कहाँ त्यो यौन चाहना होला र भन्ने तरिकाले व्याख्या गरिन्छ। त्यो तरिकाले चाहिँ मान्छेले बुझिदिन्छन् नि। तर चाहिँ साँच्चै हो कि होइन त अपाङ्गता भएका महिलामा त्यो एउटा मनोवैज्ञानिक पक्ष त्यति साह्रो त्यो यौनप्रतिको चाहना साँच्चै हुँदैन, त्यो निर्बलै हुन्छ अथवा चाहिँ त्यो हराएरै जान्छ, त्यहाँ हुँदैन कि हुन्छ भन्ने बारेको चाहिँ स्टडी गर्न चाहिँ मैले उनीहरूले आफ्नो जीवनको बारेमा के भनेका छन्, जीवन काँडाकै फुलमा उनले आफ्नो मनोवैज्ञानिक पक्षलाई, आफू बाँचेको जीवनलाई, उनीहरूको आफ्नो शरीरलाई कसरी बुझेका छन्, के त्यो नीति बनाउने मान्छेहरूले अपाङ्गता भएका महिलाहरूले जसरी बुझे आफ्नो शरीरलाई त्यसरी नै बुझिदिए त, त्यसरी नै बुझेर नीति निर्माण गरेका छन् त, बनेका छन् त भन्ने तरिकाले चाहिँ अहिले बनेको अपाङ्गताको नीति र महिलाहरूले अपाङ्गता भएका महिलाहरूले बाँचेको जीवन बिचमा कस्तो ग्याप हुँदो रहेछ या हुँदो रहेन रहेछ समस्या छ है, बिचमा पक्कै पनि ग्याप छ। किन भन्दाखेरि अपाङ्गता भएका महिलाहरूले आफ्नो जीवनलाई जुन तरिकाले बुझेका हुन्छन् त्यो तरिकाले अपाङ्गता सम्बन्धी नीति बनाउने मान्छेहरू
मा अपाङ्गता भएकै जिन्दगी बाँचेका मान्छेहरू त्यो त्यहाँभित्र हुँदैनन्। एकदमै लगभग हामी डाक्टर साहब हामी समयको एकदमै अन्त्यतिर आइसकेका छौँ। तपाईँले जसरी चाहिँ तपाईँको डेजर्टेसन पारिजातबाट सुरु गरेर पारिजातको क्यारेक्टरबाट सुरु गरेर अन्त्य पनि त्यहीँबाट गर्नुभयो भन्नुभयो। मैले मोचनबाट आजको यो कार्यक्रम सुरुवात गरेँ, जाँदा जाँदै अन्तिम बिट पनि मोचनबाटै मारौँ। मोचन लेख्ने प्रक्रिया कसरी सुरु भयो, के कुराले गर्दाखेरि मोटिभेट गर्यो र पढ्नै पर्ने कारण चाहिँ के हो, एकदमै छोटोमा है 2 लाइनमा? मोचन चाहिँ वास्तवमा भन्यो भने एउटा व्यक्तिको सम्बन्धबाटको मुक्ति हो र जति पनि पात्रहरू जति पनि भनौँ नेपाली परिवेशमा बाँचेका व्यक्तिहरू एउटा सम्बन्ध स्थापित गरेर बाहिरी देशमा जान्छन् र त्यहाँ बाहिरी देशको हावापानी हरेक कुराहरूले गर्दाखेरि उनीहरूको सम्बन्धको बुझाइ फरक हुनसक्छ र त्यो बिचमै दरार आउँछ र दरार आइसके पछाडि जतिसुकै विकसित देशमा गए पनि जतिसुकै भव्य जिन्दगी जिए पनि त्यहाँभित्र पनि कति दुःखदायी पीडाहरू हुन्छन्, सम्बन्धभित्रै नै राम्रो चाहिँ सम्बन्ध हुन नसकेर कति दुःखदायी जीवन बिताइरहेका हुन्छन्। त्यो कुरा खोतलेर आजका पाठकलाई आजका मान्छेलाई चाहिँ त्यो थाहा दिनुपर्छ भन्ने खालको मैले अनुभूत गरेर ती पात्रहरू जसले त्यो जिन्दगी भोगे ती पात्रहरू मेरो दिमागमा आइरहे र यसरी मैले लेखेँ भने ती पात्रहरू जसले यो जिन्दगी भोगे उनीहरूका लागि पनि एउटा थेराप्युटिक ट्रिटमेन्ट पनि हुनसक्छ र उनीहरूले पढ्यो भने जिन्दगीलाई राम्ररी बुझ्न सक्छन् र आफूलाई रिलेट गर्न सक्छन्। मोचन आफै पनि एउटा चाहिँ मुक्ति हैन, यो चाहिँ व्यक्तिगत खुसी पूर्ति भयो भने मात्रै मोचन प्राप्त हुन्छ भन्ने कुरालाई त्यही भएर सम्बन्ध बुझ्न र आध्यात्म बुझ्न पनि यो पढ्नुपर्छ भन्ने हुन्छ। डाक्टर साहब धेरै धेरै धन्यवाद हाम्रो स्टुडियोमा आइदिनु भयो, आफ्नो मोचन लगायतका साहित्यिक सृजनाको विषयमा चाहिँ आफ्ना विचारहरू राखिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद। मलाई पनि समय दिनुभयो, धेरै धेरै धन्यवाद। दर्शक यहाँलाई पनि धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा। हेर्दै गर्नुहोला न्युज 24 टेलिभिजन। नमस्कार।